गर त कहाँ घुमेर आउनुभयो त्यो पनि भन्नु। हेलो, ह्याप्पी लेन दमक फन पार्क हो के को ह्याप्पी लेन हौ नानी? दमक फन पार्क घुमेर अर्को गीत चाहिँ आउँदैन, खालि बादल गर्छ मात्रै आउँछ तिनीहरूलाई। अनि पिज्जा पनि भ्याउने तपाईँहरूलाई खिच्दा चाहिँ म बोजु हो तपाईँलाई मोटो देखेर नि त्यसो गर्नुभएको कति तल्लामा छ मलाई त थाहा छैन। सिरी होस् नजाउँ कहाँ कहाँ निस्क्यौँ भने भरे हिँड्नु अझै बोल्नु त। हाई छोरी रिसाको अवस्था छ। ड्याडी मिस गरिरहेछ यो ठाउँमा। अँ ड्याडीले सम्झेको सदा ड्याडीसँग आउँथ्यो नि त। आइयौ हानिहाल्यो नि त हानिहाल्यो सिसी क्यामेरा निकाल स्ट्रबेरी पनि छ। स्ट्रबेरी तपाईँलाई स्ट्रबेरी मनपर्ने होइन त? यहाँ छ क्या मिसिएर लु खानु है चम्चीले खानुहोस् छोरी के चेक बिर्स कान्छे हुन्छ सिसिङकै चासिया सदा गा आफै सुन्थ्यौँ दैले नबाजी खानु न नबाजी नगरी खानुहोस् न पनि खाने
खानुहोस् है पिज्जा ल। यम्मी छ कि छैन? यम्मी गर्नु न यस्तो अनि यम्मी भन्नु नि। अनि के कस्तो तर बाक्लो खालको? अस्ति एकचोटि त साह्रै पातलो खालको थियो। हाम्रो नास्ता पछिको चाहिँ हातमा मेहेन्दी, साउन लाग्न आँटिरहेछ नि त, सो रमाइलो, मनलाई प्रफुल्ल पार्न जे पनि गर्नु पर्दो रहेछ। लास्ट पार्टै यो चाहिँ हाम्रो। अब यो मेहेन्दी आर्ट कस्तो लाग्छ कमेन्ट गर्नु होला है त साथीहरू। र मेरो भिडियोज कस्तो लाग्छ लाइक कमेन्ट सेयर पनि गर्नु होला। नयाँ साथीहरू, नयाँ भ्युअर्सले चाहिँ सब्सक्राइब पनि गर्न नभुल्नु होला है त साथीहरू। आफ्नो आफन्तहरू ज जसले हेर्नुहुन्छ सम्पूर्णलाई थ्याङ्क्स फर वाचिङ भन्न चाहेँ। यो चाहिँ हाम्रो लास्ट भाग हो, हेर्दै गर्नुहोला।